केटा हेर्नु न यो माइनर स्क्रैच छ के त्यति धेरै पनि छैन मान्छे सही सलामत छ हैन सही हो ल केटा हो दामी केटा हो ल अब भयो त Hey guys, what's up? Good morning from Butwal. भने हामी अहिले बुटवलमा छौँ यहाँको टेम्परेचर एकदमै ठिक्क छ भनौँ हिजो राति चाहिँ अलिक चिसो भएको थियो हिजो राति हाम्रो सन्दीप ब्रदर र सुरज ब्रदर हुनुहुन्थ्यो दाइहरू अनि रमाइलो भयो ल्यापटप छ त्यहाँ सो अनि रमाइलो नै भयो भनौँ न अनि त्यसपछि यहाँ अहिले सुट भइरहेको छ पछाडि यो चाहिँ बिहाइन्ड द सिन हो आजको हाम्रो राइड चाहिँ यहाँबाट भैरवमा हाम्रो द लाइट अफ एसिया द ल्यान्ड अफ लाइट अफ एसिया गौतम बुद्ध भनेर चिन्नुहुन्छ उहाँको बर्थ प्लेसमा गएर सुट छ अनि त्यसपछि हामी डाइरेक्ट चितवन जान्छौँ बाटो अलिकति खराब छ भन्ने सुनिरहेको थिएँ सो हामी चाहिँ बेलुकै पुग्छौँ चितवन भोलि चाहिँ रेस्ट डे छ यहाँ हाम्रो ब्यागेजहरू दुईवटा ब्यागमा राख्छौँ होइन क्यामेरा क्रू यहाँ आउनुहुन्छ यहाँ चाहिँ ल्यापटपहरू क्यामेरा भएको यहाँ हुन्छ भने यहाँ चाहिँ नर्मल ऱ्यान्डम स्टफ हुन्छ इट्स भेरी प्रोफेसनल ढिलो भइसक्यो भनेर यहाँ कमेन्ट आइसक्यो ढिलो भयो फेरि आएन भने त दिदी के हुन्छ अनि के डिसअपोइन्टमेन्ट्सहरू के छ डिसअपोइन्टमेन्ट्स मैले खासै पाएको छैन होइन अब यो सिट त्यस्तो सोचे जस्तो कम्फर्टेबल त छैन बट बाइकको पर्फर्मेन्स हेर्ने नि त सिट भने त जुन बाइकमा पनि गाह्रो हुन्छ होइन लङ टुर भनेको त्यसै पनि गाह्रै हुने हो र रमाइलो पनि लिने हो मेमोरी क्रिएट गर्ने हो क्या हामीले सो बबाल छ रोनिङ 225 cc मैले सोचे भन्दा पनि एकदम डिफ्रेन्ट पाएँ माइलेजको कुरा गर्नुपर्दा 40-45 दिइरहेको छ गाडी यार नयाँ बाइकमा कसले दिन्छ भने क्या यसरी मात्र ट्याङ्क फिल गरेको छ हामीले 14 लिटर ट्याङ्क अति दामी पर्फर्मेन्सको कुरै नगरौँ सस्पेन्सन यति राम्रो छ अनि हाम्रो द बिबी हो है हाम्रो बिबी ब्लग्स भनेर मैले खोल्दैछु तर यु नेभर नो होइन सब्सक्राइबर पनि भेटिन्छ थाहा छैन जस्ट खोलिदिन्छु एउटा यसो लाइक सब्सक्राइब सेयर गरिदिनु Good morning, yeah. Good morning. Hey, what's up? Good morning, yeah. Good morning. What's up? Yeah, so yes, good morning, Ramda. I'm also good, very good. How are you? I'm good, man. You're my partner in crime, eh? Bike servicing, this is the best TVS unscripted. So hey guys, before continuing to the video, I'd like to tell you about an interesting app where you can get the perfect results of your favorite team, for instance, football, cricket or any kind. र त्यो एपको नाम चाहिँ 1xbet. 1xbet यस्तो एप हो कि जहाँ तपाईहरुले हरेक क्रिकेट टिम, फुटबल टिमको म्याचहरुको रिजल्ट्सहरु तपाईले हेर्न सक्नुहुन्छ। सो तपाईहरुलाई तपाईहरुको फेभरेट टिमको रिजल्ट्सहरु हेर्न मन छ भने चाहिँ तपाईहरु 1xbet को साइट गुगलमा गएर मेरो प्रोमो कोड युज गर्नु। So if you are getting big curiosity about the results of your favorite team, just go to the app and watch the results. Hurry up guys. So right guys, हाम्रो राइड सुरु भएको छ यहाँ हाम्रो होम स्टोरको केटाहरु आएको छ। हेलो केटा व्हाट्स अप बल विली हान्छ है केटाहरुले मलाई जङ्की केटाहरु लास्ट मन पर्छ जयो गाइस मलाई जङ्कीहरु चाहिँ डेन्जर मन पर्छ हैन अब विली हान्छ केटाहरुले अस्ति बुटलमा चलबल हाने थियो नि केटाहरुले त्यो भिडियो भाइरल भएको थियो नि फेसबुकमा मैले त्यो चाहिँ हेरेको थिएँ सयो केटा हो ल सही हो 1 2 3 हाने केटा सही हो ल केटा हो दामी केटा हो ल बाई थ्याङ्क यू केटा रिक्वेस्ट एक्सेप्ट गरेकोमा दामी हान्छ केटाहरूले विली सो राइट गाइज हेलो एन्ड नमस्ते फ्रम द ल्यान्ड अफ लाइट अफ एसिया जुन हामी आज जाँदैछौँ गौतम बुद्धको ठाउँ हामी त्यही सहरमा छ मैले बुटवल छौँ पारीको गाउँ चाहिँ हाम्रो पारीको सिडी चाहिँ हाम्रो भैरव हो भन्ने चाहिँ हामी भैरवतर्फ लाग्दैछौँ एन्ड आज बुटवल हुँदै हामी चितवन जान्छौँ इट्स लाइक 10:42 अब जानुपर्छ होमिज डटको केटाहरूलाई धेरै धेरै माया थ्याङ्क यू फर यर ब्युटिफुल रेस्पेक्ट विलिजहरू हुन्छ नि एउटा बाइकर्सले बाइकर्सलाई दिनु रिक्वेस्टमा इट्स रेस्पेक्ट है सही हो केटा हो चलबल यतिको हुनैपर्छ बुटवलमा ल जाउँ अब हामी यहाँबाट भैरवतर्फ लाग्छौँ होइन किन एक राउन्ड घुमा होला त्यहीँबाट जाने ठाउँमा यस्तो रिस उठ्छ नि मलाई त खुट्टा यस्तो दुखिरहेको छ त्यो गियर चेन्ज नभएर अनि हिजो रातिको बारेमा सुनाउँछ हामी होटेल आइपुग्यौँ
खाना खाएनौँ हामीले। अनि त्यहाँ सन्दीप दाई र हाम्रो सुरज दाई आउनु भएको थियो भ्लग हेर्दै छ भने मिठो मिठो माया होइन। अनि हामी सन्दीप दाई सुरज दाई हामी चाहिँ के गर्यो भन्दाखेरि चाहिँ एकछिन गाडी उहाँहरूको गाडीमा चाहिँ चट्ट उहाँ सन्दीप दाईहरू चाहिँ नेसनल स्टनरहरू हुनुहुन्छ होइन। अनि हाम्रो सुरज दाई चाहिँ जत प्रप जो हुनुहुन्छ हाम्रो पन्जाबी पपुलर युट्युबर फ्रम इन्डिया उहाँलाई चाहिँ मेन गाइडेड गर्ने नै एक्सिडेन्ट हुँदा पनि सहयोग गर्ने सपोर्ट गर्ने नै उहाँ हुनुहुन्थ्यो। सो ठिक छ अनि उहाँहरूसँग पनि भेट्न पायो। अनि हाम्रो राम दाई लक्ष्मण दाई म ठकुरी अनि हाम्रो अर्को सुरज दाई हाम्रै ग्रुपको कति घुमाइरह्यो हाम्रो ग्रुपको केटाहरूलाई पनि धेरै धेरै माया। अनि हामी बसेको यही होटल हो होटल हिडन प्यालेस रुमहरू ठिकै थियो राम्रै थियो। अलिक गर्मी भइरहेको छ है दिउँसो चाहिँ मलाई त्यही भएर मैले यो चेन चाहिँ खुल्ला राखेर हिँड्दा चाहिँ अलिक आनन्द हुन्छ नि त नि यति भएपछि। लक्ष्मण दाई र राम दाई चाहिँ लास्ट राम्रो लाग्छ कि ब्रदर्सको ग्रुपमा हामी धेरै पहिलेदेखि चिने हो नि त नि 2-3 वर्ष भयो चिनेको 2 वर्ष 2.5 वर्ष 3 वर्ष नै भयो भनौँ 2019मा चिनेको 2020मा 2019-20तिर। सो बुटवलको हाइवे सिधा छ। अब हामी त यस्तो हो ग्रुप राइडमा लास्टै सेफ हुन्छ होइन। अनि कुदाउन पनि पाइरहेको छौँ। हाम्रो मेन्टर वान एन्ड ओन्ली गौरव पाठक दादा उहाँले पनि मलाई कहिलेकाहीँ कुदाउनु मन लागेला रोड हेरेर सिचुएसन हेरेर जाऊ अगाडि त्यहाँ गएर कुरा है भन्नुहुन्छ। अनि लिडरसिप राम्रो लाग्छ दाइको अन टाइम हुनुपर्छ एभ्रिथिङ अन टाइम। गाली चाहिँ गर्नुहुन्न है। अब हुन्छ नि कोही त अति नै हुन्छ नि सन्की हुन्छ नि त नि यस्तो भयो उस्तो भयो गरेर मलाई त मनै पर्दैन कि त्यो मान्छे। गौरव दाइ चाहिँ अन टाइममै राख्नुहुन्छ बट कस्तो मायाले हुन्छ नि आफ्नै भाइ जसरी हामीभन्दा त धेरै एजेड हुनुहुन्छ होइन। अनि त्यही पनि मायाले सम्झाउनुहुन्छ कि हामीलाई द्याट्स भेरी गुड। बिग थ्याङ्क्स टु हाम्रो गौरव पाठक दाई फर किपिङ अस सेफ एन्ड फर यर हेल्दी रेस्पोन्स। हामीसँग कहिलेकाहीँ 1-2 वर्षमा हामी कुरा गरे बेला पनि दाइ त अब रेस्पोन्सिबल हुनुहुन्छ नि त नि अनि दाइ पनि कम्पनी दिनुहुन्छ क्या हामीलाई। यति रेस्पोन्सिबिलिटी हुन्छ नि त्यही पनि टाइममा उठ्ने राइडहरूलाई टाइमली अर्गनाइज गर्ने बिहान 8 बजे उठेर 7 बजे उठेर अफिसियल्सहरूलाई भेटेर मिटिङ गरेर आउने धेरै काम छ। यो एफोर्टलाई चाहिँ म मान्छु होइन। बिग थ्याङ्क्स टु टिभीएस नेपाल एन्ड हाम्रो प्रशान्त दाई राज प्रशान्त दाईलाई पनि एकदम धेरै थ्याङ्क यू फर गिभिङ मी दिस अपर्च्युनिटी। आई होप भोलिको दिनमा अझै हामी हाम्रो रिलेसनसिप अझै हेल्दी राख्न सक्छौँ है। जति नै हामी फटा भयो नि होइन। हाम्रो ग्रुपको फटाको नामहरू चाहिँ कस्तो भन्दाखेरि चाहिँ हामी चाहिँ एकदमै चञ्चले के अब रुमभित्रै बसिराख्नु नसक्ने बाहिर निस्किनु पर्ने जिस्काइराख्नु पर्ने होइन। अनि जस हाम्रो ग्रुपको फटाहरू चाहिँ छ 2-3 जना छौँ होइन। म सुरज दाई अनि त्यसपछि राम दाई चाहिँ हामी त एउटा सेम कम्पनी भइहाल्यो हो भन्दाखेरि हो होइन भन्दाखेरि होइन हुन्छ भन्दाखेरि हुन्छ नाइ भन्दाखेरि नै भन्ने खालको चाहिँ एउटा कम्पनी हो हामी होइन। अनि हामी वान्टेड भइसक्यो क्या। अनि हाम्रो अगाडिको चाहिँ हुनुहुन्छ हाम्रो सतीश दाई हुनुहुन्छ है। उहाँ पनि एकदमै फ्र्याङ्क नेचरको के हाई भन्दाखेरि हेलो रेस्पोन्स मजाले गर्नुहुन्छ नि गुड मर्निङ या गर्नुहुन्छ। मलाई हाँस उठ्छ क्या दाइको त्यो हुन्छ नि लाइक क्रेजिनेस भनौँ न अब उहाँको के भनौँ काइन्ड अफ बिहेभियर। हाम्रो अगाडि चाहिँ वर्षा बस्नेत द बिबी भ्लग्स भनेर राख्छु भन्दै हुनुहुन्छ। उहाँलाई पनि सब्सक्राइब गरिदिनु उहाँको च्यानलहरू हेरिदिनु है चेकहरू च्यानल। अनि अगाडि हुनुहुन्छ हाम्रो हाम्रो वान एन्ड ओन्ली रेमन श्रेष्ठ दादा हाम्रो वान एन्ड ओन्ली रेमन दास श्रेष्ठ यस्तो म्याच्योर कि हुन्छ नि वान अफ माई फेभरेट बकेट लिस्टमा मान्छे पर्नु भयो लाइक हुन्छ नि। अबदेखि म एउटा ट्याग चाहिँ राख्नुभयो कि रेमन दादाले उहाँको जुन त्यो पर्सनालिटी छ नि अरूहरूलाई सो गर्ने जुन म्याच्योर त एकदमै बोल्ड म्याच्योर हुनुहुन्छ। हि इज अ बिग म्यान इन माई भ्यू है। बट ही विल अलवेज ह्याभ द्याट रेस्पेक्ट फ्रम मी। मलाई हुन्छ नि त्यो पर्सनालिटी कसैको मन पऱ्यो मलाई त्यति धेरै पर्सनालिटी म क्याच गर्दिनँ तर दादाको पर्सनालिटी चाहिँ इज बोल्ड इज अ बिग म्यान हुन्छ नि। हामीसँग हामी त हामीभन्दा धेरै अगाडिको नि धेरै नेपालमा धेरै गरेर बस्नु भएको होइन धेरै सिकेको बुझेको मान्छे हुनुहुन्छ। त्यही पनि हि इज ह्याभिङ फन वी आर ह्याभिङ फन एन्ड थ्याङ्क यू टिभीएस नेपाल फर इन्ट्रोड्युसिङ सच रेस्पेक्टेड पिपल। हेलो सो ट्राफिक रुल्स चाहिँ फलो गरिदिनु क्रस राइड नगर्नु किनकि हाम्रो कारणले अरूको ज्यान जान सक्छ अरूको कारणले हाम्रो ज्यान जान सक्छ। सो हामी नै सेफ भएर हिँड्नुपर्छ। बिग म्यान बिग फ्यान तर दिदी अब 2 दिन मात्रै छ कि
लास्टै याद आउँछ है सबैको हो नि दिदीलाई छैन नि एक्लो मात्रै हो यहाँबाट 40 मिनट्सको बाटो होला 1 घन्टा 1.5 घन्टा नै लाग्छ दिदी 1.5 घन्टा यहाँबाट भैरवा 1 घन्टा जति लाग्ला 40 मिनट्स त्यहाँबाट लुम्बिनी त्यस्तै 30-40 मिनट्स छ दिदी यो ग्रुप चाहिँ मिस हुन्छ जस धेरै नै एन्ड अफ द सेसनमा आइसक्यो हामी 2 दिन मात्रै छ सबैलाई मिस गर्नेछु म यो अस्ति गएको हेडलाइट हेर्नु त यस्तो भएछ है यो त निकाल्दै भइहाल्यो नि त किन यस्तो झुन्डाएर हिँड्नु भएको यहाँ गएछ यो गएछ ट्याङ्की गएछ हामी चाहिँ यति मात्रै बत्ती नलागेको अब होइन किन भन्दाखेरि एउटा प्रब्लम आएछ प्रब्लम चाहिँ के भन्दाखेरि चाहिँ यहाँ हाम्रो जुन क्यामेरा क्र्यु हुनुहुन्थ्यो उहाँहरूको ड्रोन समात्दैछ कि अनि त्यही भएर दाइहरू चाहिँ बत्तिँदै हुनुहुन्छ त्यहाँ ड्रोन लिनुको लागि यहाँबाट अब हामी चाहिँ अगाडि गएर कुर्दै गर भन्नुभएको छ जस ठिकै हो एकछिन रेस्ट मिल्छ तर एक हिसाबले के कुरा ठिक हो एक हिसाबले के होइन भन्दाखेरि चाहिँ अहिले चाहिँ हाम्रो अलिकति स्पिड अप भएको छ है सो जहाँ अहिले वेदर चाहिँ हल्का फगी छ भन्नाले हुसु लागेको जस्तो टाइपको छ अलिक जाडो भयो हौ अलिले चाहिँ तर ठिक छ बुटवल धेरै ठुलो छ है बुटवल लाइक सानो लाइक नेपालको हुन्छ नि राम्रो रेप्युटेड सिटी हो अनि ठुलो छ बुटवल अब सबैजना हाई स्पिड जान्छन् मलाई डर लाग्छ हौ हाई स्पिड मलाई बरु कर्नर्समा डर लाग्दैन हाई स्पिड चाहिँ यस्तो डर लाग्छ मेरो एक्सिडेन्ट परेदेखि के हामी जाने हो के ओ बर्साथी जाने हो के कहाँ गएको बुढा फेरि के हो एकछिन ओए हामी जाने हो के कस्तो सबैजना यतै बत्तेको दाइ हामी यता जाने हो के सबजना अब यतैतिर आयो भयो त अब खै के हो सो यहीँ हो हाम्रो ड्रोन समातेको चाहिँ म चेक जाँच गरेर आउँछु है त के भएर रहेछ यो त्यो ड्रोन उडाउन इलिगल हो भन्छु नि म ड्रोन उडाउनु हुन्न केटा विदाउट पर्मिसन एन्ड लाइसेन्स ए यहाँ फेरि एक्सिडेन्ट भएछ के एक्सिडेन्ट भएको के ठोकिदिएको तपाईँलाई ए त्यही भने अब बाइक साइक ठोक्दैछ अब यहाँ स्कर्पियोलाई यहाँ यो हान्दैछ कि यो त माइनर स्क्रैचेस हो नि दाइ तर यो माइनर स्क्रैचेस हो नि दाइ यसलाई ठुलै सेतो बनाउनु पर्दैन यत्रो स्क्रैचलाई ठुलै सी बनाउँछन् दाइ माइनर स्क्रैचेस छ सर हाम्रो यहाँ टाइम कन्ज्युम भइरहेछ हेर्नु न यो माइनर स्क्रैच छ क्या त्यति धेरै पनि छैन मान्छे सही सलामत छ होइन हामीलाई मेन कुरा ढिलो नै भइरहेछ ल अब भयो त दाइ हामी चाहिँ जाँदै गरौँ कसले मैले त्यही भनेको यता दिदी कटाइहाल्नु भयो वर्षादी जाम ठकुरी जाम हामी मार्सल कुरिरहेको छ कि अगाडि यहाँको कि अघि आएको थियो नि या Marshall is curing. Yes.